नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज यस भिडियोमा हामी आइक्यूको फर्स्ट सेट प्रश्नोत्तरको बारेमा जानकारी लिन्छौँ र मैले तपाईहरुलाई अब रेगुलर रूपमा आइक्यूको सेटहरू राखिदिनेछु, जसले गर्दा आइक्यू जुन पढेर बस्नुभएका अथवा लोकसेवा तयारी गरिरहनुभएका विद्यार्थी भाइबहिनीका लागि एकदमै उपयोगी भिडियो हुनेछ र मैले सर्ट टाइममा हामीले धेरै क्वेशन सल्युसन गर्न सक्छौं त्यो बारेमा पनि जानकारी दिन्छु र तपाईलाई कस्तो लाग्छ यदि भिडियो मन पर्यो भने साथीहरुमा शेयर गरिदिनु होला। र पहिलो प्रश्न अल्फाबेट सिरिजबाट रहेको छ, अदर सिरिज ए एबी एबीसी एबीसीडी एबीसीडीई डट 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 देन फाइन्ड द 100 लेटर। यो प्याटर्नमा यहाँ सुन्नु है, एबी एबीसी एबीसीडी डट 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 90औं अक्षर कुन हो भनेर सोधेको छ। अब यदि तपाईले फर्मुला युज गरेर यो प्याटर्न तपाईले गर्न थाल्नुभयो भने यसलाई टाइम बढी लाग्छ, त्यसैले मैले बनाएको भिडियो पनि हेर्नु होला, जसले गर्दा सर्ट टाइममा कसरी गर्ने त्यो पनि म यहाँ चाहिँ तपाईले कसरी सल्युसन गर्नुहुन्छ त्यो बारे पनि जानकारी दिन्छु र मैले सर्ट टाइम हैन सर्ट फर्ममा कसरी गर्छु त्यो पनि तपाईहरुलाई सिकाइदिन्छु। जस्तै हामीले यसको लागि सबभन्दा पहिला यसको सममा जान्छौं, 1 + 2 + 3 अथवा चाहिँ n * n + 1/2 नेचुरल नम्बरको सम लिन्छौं पहिला, अनि नजिक गएर अनि त्यसपछि हामीले फेरि रिपिट गर्दै जान्छौं। हेर्नु त, पहिला a एउटा छ, त्यसपछि ab दुईटा भयो, फेरि a बाटै तीनटा भयो, a देखि नै 4 वटा भयो, a देखि नै 5 वटा भयो, यसरी गएको छ। त्यसैले अब यहाँनिर 13 * 14/2 गर्नुभयो भने 2 7 भयो, 9 7 13 7 जा 91 91 लेटर त आयो यहाँ। अब तर हामीलाई 100 पुर्याउनु छ। अब 13 लेटर आइसकेपछि अब पालो कतिको 14 को हेर्नु त, पहिला 1 थियो, त्यहाँबाट 2, त्यहाँबाट 3, त्यहाँबाट 4 5 लेटर थियो। अब त्यस्तै गरी 13 लेटर सम्म पुगेपछि अब 14 लेटरको पालो। 14 लेटर भनेको A B C D E F G H I J K L M N 14 वटा भयो। 91 पछि 92 93 94 95 96 97 98 99 100 यसरी हामी गर्छौं। अब यो यति टाइम लाएर गर्दाखेरि हामीलाई टाइम लाग्छ। फेरि यो 13 तपाईलाई 13 सम्मको सम भनेर पनि थाहा हुँदैन, किन भन्दाखेरि तपाईलाई थाहा, यदि तपाईलाई सम थाहा छैन भने त पहिला तपाईले 11 गर्नुहुन्छ, 11 * 12/2 6 11 6 66 भयो, 100 त धेरै टाढा छ भनेर फेरि 12 सुरु गर्नुहुन्छ, 12 * 13/2 2 6 भयो, 13 6 78 78 भन्दा नि 100 अलि टाढा छ। फेरि 13 गर्नुहुन्छ, 13 * 14/2 7 13 7 91 अब नजिक आयो भनेर तपाईले हेर्नुहुन्छ। यसरी गर्न थाल्यो भने टाइम वेस्ट हुन्छ। त्यही भएर सबैभन्दा पहिला 1 देखि 15 सम्मको सम थाहा भयो भने यसको लागि धेरै सजिलो हुन्छ। अब हेर्नुस्, छोटो सर्ट फर्ममा हामी कसरी गर्न सक्छौं। 1 देखि 13 सम्मको तपाईले पहिला यो 1 देखि 15 सम्मको सम याद गर्नुभयो भने मैले बनाएको भिडियो हेर्नु होला, त्यहाँनिर मैले राखिदिएको हुन्छु। 1 देखि 13 सम्मको सम थाहा भयो भने 91 हुन्छ। 91 मा 9 जोड्दा 100 हुन्छ। 9 लेटर भनेको कुन हो आयो। अब क्यापिटल हो कि स्मल हो भन्नको लागि क्वेशन हेर्ने, क्वेशन स्मल लेटरमा छ भने स्मल आई कुनमा छ, ए मा अप्सन ए मा छ, त्यसैले अप्सन ए चाहिँ आन्सर हुन्छ। यसरी जाने। तपाईलाई दिँदाखेरि स्मल आई क्यापिटल आई दुईटै दिन्छ, झुक्क्याउनलाई दिएको हुन्छ, त्यही भएर यो कुरालाई ख्याल गर्ने। त्यही भएर 1 देखि 13 सम्मको सम भनेको 91 91 मा 9 जोड्दा 100 हुन्छ। 9 लेटर भनेको एबीसीडी को कुन हो आयो। तर क्यापिटल कि स्मल भन्दा क्वेशनमा स्मल छ भने स्मल आई आन्सर हुनु पर्यो। यसरी आन्सर निकाल्ने है त। अब दोस्रो नम्बर प्रश्न हेर्नु है। A, B and C can do a piece of work in 24, 30 and 40 days respectively. A, B र C ले कुनै काम क्रमशः 24 दिन भनेको A ले कुनै काम 24 दिनमा गर्न सक्छ, B ले कुनै काम 30 दिनमा गर्न सक्छ, C ले कुनै काम 40 दिनमा गर्न सक्छ। They began the work together but C left 4 days before the completion of the work. तिनीहरु तीनैजनाले काम सुरु त गरे, तर काम सकिनु भन्दा 4 दिन अगाडि C ले छोड्यो भने सो काम कति समयमा कम्प्लिट भएको होला भनेको छ। सबैभन्दा पहिला एलसीएम लिनुस्। A लाई 24 दिन, B लाई 30 दिन
र सीलाई 40 दिन। यो तीनवटा मध्ये ठूलो 40 छ। 40 लाई 30 र 24 ले भाग जाँदैन। 40 दुना 80, 30 र 24 ले जाँदैन। 40 यहाँ 120, 120 लाई तीनवटैले भाग जान्छ। त्यही भएर एलसिएम कति भयो 120। 24 पंचे 120, 30 चौको 120, 40 यहाँ 120। तीनैजना मिलेर काम गर्दा ए प्लस बी प्लस सी तीनैजना मिलेर काम गर्दा एक दिनमा कति गर्छन् नि त 5 4 9 3 12। 120 भागको 12 भाग काम एक दिनमा गर्छन्। तर सीले के गर्यो भन्दा काम सकिनु 4 दिन अघि छोड्यो भने यसको अर्थ के हो? अब सीले एक दिनमा 3 युनिट काम गर्छन्, 4 दिनमा कति गर्थ्यो 12 युनिट काम। यो 4 दिनमा 12 युनिट काम बाँकी छँदै है, अब उसले गर्नुपर्ने 12 युनिट काम बाँकी छँदै उसले छोड्ने हो। यस्तैले हामीले के गर्छौं भन्दा यदि काम सकिनु अगाडि जसले छोड्छ त्यो इफिसिएन्सीले मल्टिप्लाई गरेर त्यसलाई ल्याएर हामी के गर्छौं टोटलमा जोड्छौं। अब 120 मा 12 जोड्दा कति हुन्छ 132 हुन्छ। 132 डिभाइड बाई 3 जनाले को एक दिनको इफिसिएन्सी कति हो 12 हो। भनेपछि काम कति दिनमा सकिन्छ 11 दिनमा सकिन्छ। अब हेर्नु है, एले पनि 11 दिन काम गर्छ, बीले पनि 11 दिन काम गर्छ, तर सीले जम्मा 7 दिन काम गर्छ। यसको एक दिनको इफिसिएन्सी 5 छ, यसको एक दिनको इफिसिएन्सी 4 छ, तर यसको एक दिनको इफिसिएन्सी 3 छ। टोटल काम त हाम्रो कति हो 120 हो। यो 120 टोटल आउनुपर्छ हैन त। 11 पंचे 55 भाग काम एले गरेको रहेछ। बीले 11 चौको 44 युनिट काम बीले गरेको रहेछ र सीले 7 यहाँ 21 युनिट काम गरेको रहेछ। त्यसैले गर्दाखेरि टोटल कति भयो 120 हैन त। 5 4 9 1 10 को 0 हातलाई 1 5 1 6 4 10 2 12 120 हाम्रो टोटल काम कति हो 120। जुन एलसिएम आउँछ त्यो नै टोटल युनिट वर्क हो। यसको अर्थ ए र बी ले दुवैजनाले 11 दिनसम्म काम गरे। दुईजनाले 11 दिनसम्म काम गर्दाखेरि 5 4 9 9 11 इन्टु 9 गर्दा 79 युनिट काम ए र बीले गरे र बाँकी 7 दिनमा सीले कति गर्यो 21 युनिट काम गर्यो। त्यसैले 120 युनिट काम। जसले काम सकिनु भन्दा अगाडि जसले छोड्छ त्यसको कति दिन अगाडि छोडेको छ त्यसले इफिसिएन्सीलाई मल्टिप्लाई गर्ने र त्यसलाई टोटलमा जोड्ने अनि तीनै जनाको इफिसिएन्सीले एक दिनको इफिसिएन्सीले भाग गर्नुभयो भने टोटल दिन आउँछ। त्यसैले काम कति दिनमा सकियो 11 दिनमा। अप्सन कुनमा छ बी मा छ, त्यसैले बी नम्बर अप्सन यसको एन्सर भयो। अब प्रश्न नम्बर 3 मा जान्छौं हामी। राम सोल्ड 2 बाइसाइकल्स इच फर ₹990। रामले दुईवटा साइकल प्रत्येकलाई 990 मा बेच्यो भनेको दुईवटालाई बेच्दा उले 990 इन्टु 2 गर्दा 1980 मा बेच्यो हैन त। 990 इन्टु 2 गरे 1980 मा बेच्यो। एसपी दियो नि, एसपी दिएपछि उसलाई नाफा नोक्सान जे हुन्छ जहिले पनि 100 अपन बढेको घटेको तल हुन्छ। यो बुझ्नु होला है। एसपी टु सीपी गर्दा बढे घटेको तल हुन्छ। इफ ही मेड 10% प्रॉफिट अन द फर्स्ट, पहिलोमा उले 10% नाफा पायो। भन्नुको अर्थ पहिलोमा त उलाई नाफा भएछ 110 भयो, 10% नाफा भयो। तर दोस्रोमा के छ एन्ड 10% लस अन द सेकेन्ड, दोस्रोमा चाहिँ फेरि 10% घाटा। बढे घटेको तल राखिदिने हो। 100 मा 10 घटाउँदा कति भयो 90 भयो भने यहाँबाट अब के आउँछ कस्ट प्राइस आउँछ अथवा क्रय मूल्य आउँछ। यहाँ के हुनेछ व्हाट इज द टोटल कस्ट अफ टु बोथ बाइसाइकल्स, दुईवटा बाइसाइकलका कस्ट कति पर्यो अथवा क्रय मूल्य कति हो त। अब काट्दिनुस्, यो 0 र यो 0 यहाँ काट्न सकिन्छ। 11 कम 11, 11 कानी 11, 8 8 88, 11 8 88, यहाँ 18 छ, 18 कानी 18, 18 पंचे 90, 5 ले काट्नुस् 20 भयो, 20 पंचे 100 हैन त। भनेपछि 20 इन्टु 100 गर्दा कति भयो 2000। भनेपछि उसलाई परेको रहेछ 2000 रुपैयाँ। दुईटा साइकल उले 2000 मा किनेको रहेछ। उले दुईटा साइकललाई 1980 मा बेच्यो भनेपछि उलाई कति रुपैयाँ घाटा लाग्यो भने 20 रुपैयाँ घाटा लाग्यो। दुईटा साइकल बेच्दा 20 रुपैयाँ उलाई घाटा लाग्यो हैन। ल अब पर्सेन्टमा भयो भने जति घाटा छ एक्चुअल लसलाई माथि राख्नुस्, सीपी लाई तल राख्नुस्, इन्टु 100% गर्नु, एन्सर आइहाल्छ। ल अब हामी चौथो प्रश्नतर्फ लागौं। त्यसैले यसको एन्सर कति हुन्छ 2000 2000 भनेको के छ अप्सन नम्बर ए।
अब हेर्नु चौथो प्रश्नमा लागौं। इन अ लाइन रमेश इज 12th पोजिसन फ्रम लेफ्ट। एउटा लाइनमा रमेश बायाँबाट 12औं पोजिसनमा छन्। एन्ड श्याम इज इन 17th पोजिसन फ्रम राइट। र श्यामको पोजिसन भनेको 17औं हो, राइटबाट 17औं हो। बोथ अफ देम इन्टरचेन्ज देयर पोजिसन। दुवैले आफ्नो पोजिसनलाई इन्टरचेन्ज गरे है, दुवैले पोजिसन चेन्ज गरे। एन्ड श्याम इज इन 29th पोजिसन फ्रम राइट। अब श्याम चाहिँ 29th पोजिसन राइटबाट 29th पोजिसनमा भयो भने हाउ मेनी पिपल आर देयर बिट्विन रमेश एन्ड श्याम। रमेश र श्याम बीचमा कतिजना छन्। अब हेर्नु है, यस्तो इन्टरचेन्ज वाला प्रश्न आयो भने सजिलो एक ठाउँ मात्र एउटा क्लू हुन्छ, त्यो तपाईँलाई बताइदिनेछु, जसले गर्दा तपाईँले सजिलैसँग यसको एन्सर निकाल्न सक्नुहुन्छ। मानौ रमेश यो ठाउँमा छन्, लेफ्टबाट रमेशको पोजिसन भनेको 12औं हो र राइटबाट श्यामको पोजिसन भनेको कति हो, 17औं हो। यहाँ श्याम छन्, यहाँ रमेश छन्। अब यिनीहरूले आफ्नो पोजिसन चेन्ज गरे, आफ्नो स्थान परिवर्तन गरे। स्थान परिवर्तन गर्दा अब यो ठाउँमा श्याम आए, यो ठाउँमा रमेश गए। अब जब स्थान परिवर्तन गर्छन् त्यसपछि श्यामको पोजिसन कति हुन्छ, राइटबाट दायाँबाट श्यामको पोजिसन कति भयो, अब 29औं भयो। यहाँनिर के बुझ्नुपर्छ भन्दा जसको चेन्ज भएपछि पोजिसन दिन्छ त्यसको पहिलाको पोजिसन पनि हेर्ने। श्यामको पहिलाको पोजिसन कति थियो, 17औं पोजिसन। अब श्यामको पोजिसन कति भयो, 29। यहाँबाट तपाईँलाई टोटल सोध्यो भने यही पोजिसन टोटल हेर्ने है। टोटल पोजिसन भनेको यो पोजिसन लेफ्टबाट 12 हो, राइटबाट 29 हो। दुईटा जोड्नुहोस्, -1 गर्नुहोस्। जब टोटल निकाल्नु छ दुईटा जोड्ने -1 गर्ने। 29 + 12 - 1 गर्नुहोस् हैन। 29 र 12 जोड्दा 41 मा 1 घट्यो भने 40, टोटल 40 जना रहेछन्। यो पनि बुझ्न सकियो हैन र। अब बीचमा कति जना छन् भन्नलाई अहिले 29 हो, पहिला 17 थियो, त्यसमा पनि अझै 1 माइनस गर्नुहोस् भनेपछि 29 बाट 18 घटाउनु कति भयो, बीचमा 11 जना। सर होइन किन -1 अझै गर्नुभयो भन्नु होला, म अब तपाईलाई यहाँ सिकाउँछु। 17 देखि 17 र 29 दुईटै पर्दैन बीचमा त। अब हेर्न है, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28। किन 29 परेन, 29 पनि परेन, 17 पनि पर्दैन। किन भन्दा बीचमा त न 17 पर्छ न 29 पर्छ। अब हेर्नु त 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, सरी यो एउटा तानिएछ बढी। हेर्नु है, हेर्नु 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। टोटल कति भयो, 11। बीचमा 11 जना। अब हेर्नु है, अर्को टोटल निकाल्ने तरिका यो पनि हो। 12 जना लेफ्टबाट 12 पोजिसन हो, यो बीचमा 11 जना छन् र यो पोजिसन भनेको 17 हो। अब हेर्नु त 17 र 11, 28, 28 र 12 जोड्यो भने पनि 40। हेर्नु टोटल निकाल्ने तरिका जसरी पनि गर्न सकिन्छ। यसरी गरे पनि आयो। यो पोजिसन 12 हो, यो पोजिसन यही पोजिसन 29 हो, यताबाटको 12 पोजिसन यो 29 दुईटा जोड्ने, यो एउटै पोजिसन दुईचोटि रिपिट भएको छ, त्यही भएर 1 घटाइदिएको, त्यो गरे पनि हुन्छ। बीचमा गर्दा जहिले पनि ख्याल गर्नु होला, जति दिन्छ त्यो बीचमा अझै 1 घटाउनु पर्छ, किनकि यहाँ 17 पनि क्याल्कुलेट भएको हुन्छ, त्यही भएर बीचमा पर्दैन। 17 र 29 को बीचमा 17 र 29 दुवै पर्दैन, तिनीहरू दुईटा छेउमा पर्छन्। त्यसैले बीचमा कति जना, 11 जना। र 11 अप्सन कुनमा छ, डी। त्यसैले डी नम्बर अप्सन यसको एन्सर हो। फाइन्ड द नम्बर अफ ट्रायंगल। त्रिभुजको संख्या पत्ता लगाउनुहोस्। अब हेर्नु है, त्रिभुजको संख्या पत्ता लगाउने तरिका यहाँनिर म सिकाइन्छु, ध्यान दिनु होला। यस्तो खाले चित्र छ, यहाँ हेर्नु है, यहाँनिर तपाईलाई म क्लियर गराउँछु र यो ध्यान दिएर बुझ्नु होला। अब एक एकवटा त्रिभुज हेर्यो भने एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा। एउटा वाला त्रिभुज कतिवटा छ, 6वटा। अब दुईटा वाला भने यो 2 र 3 मिलेर एउटा बन्छ हैन। यो 2 र 3 मिलेर एउटा बन्यो।
1 र 6 मिलेर एउटा बन्यो, त्यसै गरी 5 र 4 मिलेर अर्को बन्यो भनेपछि 3वटा त्रिभुज त यसरी बन्यो, 3वटा भयो। अब 3वटा लाइनबाट 6वटा त्रिभुज बन्छ। हेर्नु त, यो लाइन तान्यो भने 1 2 3 4 5 6 एउटा बन्यो। यो लाइन तान्यो भने 6 1 2 3 4 5 बन्यो। अब यो लाइन तान्यो भने 2 3 4 1 6 5 बन्यो। त्यही भएर 3टाबाट यो भयो र एउटा फुल त्रिभुज, यो टोटल होल त्रिभुज एउटा, त्यसरी होल एउटा। त्यसैले टोटल संख्या कति भयो? 6 6 12 3 15 1 16। त्यही भएर यसमा यो पिक्चरमा कतिवटा त्रिभुज हुन्छ? 16वटा त्रिभुज हुन्छ र यो अप्सन डी मा छ। त्यसैले यसको एन्सर के हो? अप्सन डी यसको सही एन्सर हो। अब अर्को प्रश्न हेर्नु। A student has to obtain 33% of the total marks to pass. पास हुनको लागि उलाई कम्तीमा पनि 33% ल्याउनु पर्नेछ। He got 125 marks. उले 125 मार्क्स त ल्यायो and failed by 40 marks. 125 मार्क्स ल्यायो तर 40 मार्क्सले फेल भयो। यसको अर्थ उलाई पास हुनको लागि 33% चाहिएको थियो है। 33% चाहिएको थियो तर उले 125 त ल्यायो तर कतिले फेल भयो? 40 मार्क्सले फेल भयो। भनेको अर्थ यो 33% भनेको त पास हुनको लागि चाहिएको होइन। त्यसैले गर्दा अब पास हुन उलाई कति चाहिँदो रहेछ? 125 र 40 भनेको 165। भनेपछि 33% भनेको प्रतिशत भनेको 165 हो भने 1% भनेको कति हुन्छ? 33 पंचे 165। किन 30 पंचे 150, 3 पंचे 15, 150 र 15 जोड्दा 165। 1% भनेको 5 हो भने म्याक्सिमम मार्क्स अथवा फुल मार्क्स भनेको कति हुन्छ? 100% हुन्छ। त्यसैले 100% भनेको कति हुन्छ? 5 × 100 बराबर 500। त्यसैले यसको फुल मार्क्स कति रहेछ? 500 र यो अप्सन नम्बर ए मा यसको उत्तर छ है त। अब त्यसै गरी 7औं नम्बर प्रश्न यस प्रकार छ। If A and B are in the ratio 3:4 and B and C are in the ratio 12:13, then A and C will be in the ratio. अब यस्तो प्रश्नमा सजिलैसँग गर्न सक्ने प्रश्न म सिकाउँछु। A र B भनेको 3:4, B र C भनेको कति छ? 12:13। अब हामीलाई A:B:C चाहिएको छ। अब हेर्न, यो एउटा ठाउँ खाली छ, यो एउटा स्पेस खाली छ। अब यो स्पेसमा यो 12 र 13 मध्ये नजिक कुन पर्छ? 12 पर्छ। 12 लाई लेखिदिनुस्। यो स्पेसको लागि 3 र 4 मध्ये कुन नजिक पर्छ? 4 पर्छ। तलमाथि मल्टिप्लाई गर्नु। 12 3 36, 12 चौको 48, 13 चौको 52। तर यसलाई के हुन्छ? यो तीनवटालाई अर्को एउटा नम्बरले काट्छ। तीनवटाले काट्छ भने काट्नु पर्यो। अब 4 ले काट्छ। हेर्नु त, 4 9 36, 4 ले काट्यो भने 4 1 4, 4 2 8, यो पनि काटियो। 4 ले काट्यो भने 4 1 4, 1 2 12, 4 3 12। यो ए हो, यो बी हो, यो सी हो है। अब हामीलाई सोधेको के हो? ए र सी को रेसियो भनेछ। A:C को रेसियो भनेको ए भनेको कति छ? 9 छ। सी भनेको कति छ? 13 छ। 9:13 अप्सन कुनमा छ? बी मा छ। त्यसैले बी नम्बर अप्सन यसको उत्तर भयो। केही गर्नु पर्दैन, जुन खाली छ त्यसमा खाली ठाउँ भर्दिनुस् र त्यही रोको दुईटा मध्ये जुन नजिक छ त्यसैलाई सार्दिनुस्। तलमाथि मल्टिप्लाई गर्नु, काट्न मिलेसम्म काट्नुस् अनि एन्सर राख्दिनुस्। ल, अब अर्को प्रश्नतर्फ लागौं। 8औं नम्बर प्रश्न। 8औं नम्बर प्रश्न यस प्रकार रहेको छ। इफ Z इज इक्वल टु 2197 भनेको 2197 भनेको कतिको क्यूब हो? 13 को क्यूब हो। ध्यान दिएर सुन्नु होला। 13 को क्यूब भनेको कति हो? 2197 हो। तर Z भनेको त कति हो? 26। भनेपछि 26 को आधा गर्यो भने 13 हुन्छ। 13 लाई क्यूब गरेको रहेछ। अब आर भनेको कति? 18। 18 लाई आधा गर्नुस्, कति भयो? 9। 9 को क्यूब भनेको कति छ? 9 729। 9 को क्यूब भनेको 729 हो। भने अब हामीलाई के हो? 10 को आधा भनेको 10 भनेको त जे भनेको 10 हो। 10 को आधा भनेको कति भयो? 5। 5 को क्यूब भनेको कति हुन्छ? 125।
त्यसैले हाम्रो उत्तर कति हुने भयो 125। यो 729 भनेको 9 को क्युब हो। 2197 भनेको कति हो 13 को क्युब हो। अब यसबाट हामीलाई के थाहा हुन्छ भन्दा यो जेड भनेको 26 हो, 26 को आधा 13, 18 को आधा 9 भनेपछि अब जे भनेको 10, 10 को आधा कति 5, 5 लाई क्युब गर्नुस्, 5 को क्युब भनेको 125। त्यसैले डी नम्बर अप्सन एन्सर भयो। अब यसै गरी अब 9 नम्बर प्रश्न यस प्रकार रहेको छ। यो डिरेक्सन को क्वेशन हो। अब ध्यान दिनु होला है। राम वॉक्स 8 किलोमिटर फ्रम हिज हाउस टुवर्ड्स नर्थ। राम मानव आफ्नो घरबाट 8 किलोमिटर उत्तरतर्फ लाग्यो। है 8 किलोमिटर उत्तरतर्फ लाग्यो। राम आफ्नो घरबाट 8 किलोमिटर उत्तरतर्फ लाग्यो। फ्रम देयर ही गोज 10 किलोमिटर वेस्ट। यहाँबाट ऊ 10 किलोमिटर पश्चिम गयो। 10 किलोमिटर पश्चिम गयो। देयर इज द हाउस अफ श्याम। यहाँ श्यामको घर थियो। घर छ है, यहाँ श्यामको घर छ। फ्रम देयर दे बोथ गो टू द मार्केट विच इज 10 किलोमिटर इन द साउथ वेस्ट डिरेक्सन फ्रम श्याम्स हाउस। श्यामको घरबाट यो भनेको दक्षिण हो है, ध्यान दिनु होला। यता गयो भने पश्चिम हुन्छ, तर उनीहरू कहाँ गए दक्षिण पश्चिममा गए। 10 किलोमिटर दक्षिण पश्चिममा गए केमा भन्दा मार्केटमा। अनि के भनेको छ भन्दा फ्रम श्याम्स हाउस इफ द मार्केट इज इन द वेस्ट अफ राम्स हाउस। यो मार्केट भनेको रामको घरदेखि सिधा पश्चिममा छ भनेपछि यहाँनिर मार्केट भयो भने अब हामीलाई निकाल्नु के छ देन हाउ फार इज द मार्केट फ्रम राम्स हाउस। रामको घरबाट मार्केट कति टाढा छ भनेको छ। केही गर्नु पर्यो नि, यहाँबाट सिधा रेखा तान्दिनुहोस्। यो रेखा र यो रेखा बराबर हुन्छ। अब यो परपेन्डिकुलर भयो, यो बेस हो, यो हाइपोटेन्युज हो। अब हेर्नु है, यो 10 किलोमिटर भएपछि यो पनि 10 किलोमिटर भयो। यसको अर्थ यहाँदेखि यहाँसम्मको दूरी भनेको 10 किलोमिटर भयो। यो 8 किलोमिटर भएपछि यो परपेन्डिकुलर पनि 8 किलोमिटर भयो। जब 10 र 8 दिएको छ भने यो कति हुन्छ 6 किलोमिटर हुन्छ। किन भन्दा तपाईलाई परपेन्डिकुलर बेस र हाइपोटेन्युज यदि 3 र 4 छ भने हाइपोटेन्युज 5 हुन्छ, किन 3 को स्क्वायर 4 को स्क्वायर भनेको 25 हो। 25 को अन्डर है स्क्वायर रुट भनेको कति हो 5 हो। अब 6 र 8 भयो भने 10 हुन्छ। जब 8 र 10 दिएछ भने बेस बाँकी के छ 6 छ। त्यही यो 6 किलोमिटर भयो। यहाँदेखि यहाँसम्म 10 किलोमिटर, यहाँदेखि यहाँसम्म 6 किलोमिटर भइसकेपछि अब यहाँदेखि यहाँसम्मको दूरी कति हुने भयो 16 किलोमिटर हुने भयो। त्यसैले उत्तर कति हो 16 किलोमिटर। यो अप्सन नम्बर बी मा एन्सर रहेको छ। अब त्यसै गरी हेर्नु है, व्हिच नम्बर कम्स नेक्स्ट इन द गिवन सिरिज। दिएको सिरिजमा कुन नम्बर आउँछ 21 भनेको अब स्क्वायरमा हेर्नुभयो भने 5 को स्क्वायर माइनस 4 गर्नुभयो भने 21 हुन्छ। सेकेन्ड हेर्नु स्क्वायरको नजिक हेर्नुभयो भने 9 को स्क्वायर माइनस 4 गर्नुभयो भने 81 बाट 4 घटाउँदा 77, दोस्रो नम्बर 77 छ। 5 मा 4 जोडे 9 हुन्छ। अब तेस्रो हेर्नु 165, यो पनि स्क्वायरको नजिक छ। 13 को स्क्वायरको 169 बाट 4 घटाउनु भयो भने कति हुने भयो 165 हुने भयो हैन। भनेपछि हेर्दा 5 4 9 9 4 13। अब 13 र 4 17 को स्क्वायर माइनस 4 हुनु पर्यो। 17 को स्क्वायर माइनस 4 छ कि छैन हेर्नु त। 17 को स्क्वायर भनेको 289, 289 बाट 4 घटायो भने 285, यो पनि छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा अब हाम्रो एन्सर के हुन्छ 5 र 4 जोड्दा 9, 9 र 4 13, 13 र 4 17, 17 र 4 कति हो 21। अब 21 को स्क्वायरबाट 4 घट्नु पर्यो। 21 को स्क्वायर भनेको 441, 441 बाट 4 घटाउँदा एन्सर कति हुन्छ 437। त्यसैले एन्सर के हुनु पर्यो 437 हुनु पर्यो। 437 कुनमा छ डी नम्बर अप्सनमा छ। त्यसैले यसको एन्सर के हुने भयो डी नम्बर अप्सन हुने भयो। अब 11 नम्बर प्रश्न है। अब ध्यान दिनु होला, व्हिच अफ द फलोइङ डायग्राम इन्डिकेट्स द बेस्ट रिलेशनशिप बिट्विन प्रॉफिट डिभिडेन्ड एन्ड बोनस। अब तल दिएको डायग्रामबाट यो भेन डायग्राम जुन दिएको छ, व्हिच अफ द फलोइङ भेन डायग्राम इन्डिकेट्स द बेस्ट रिलेशनशिप बिट्विन प्रॉफिट डिभिडेन्ड एन्ड बोनस। तल दिएको मध्ये प्रॉफिट डिभिडेन्ड र बोनस भनेर कुन भेन डायग्रामले जानकारी दिन्छ भनेको छ।
अब पहिला प्रफिट नाफा है, यो प्रफिट भयो। प्रफिट त डिभिडेन्ड पनि प्रफिट हो, बोनस पनि प्रफिट हो, तर डिभिडेन्ड र बोनस छुट्टा छुट्टै आइटम हुन् र तर दुवै के हुन्, प्रफिट हुन्। त्यसैले गर्दाखेरि यो वाला अप्सन हुन्छ, यो अप्सन ए मा छ। त्यसैले यसको एन्सर के हुने भयो, अप्सन नम्बर ए। यो दुईटा आइटम छुट्टा छुट्टै भए तर दुईटै थर्ड पार्टी हैन, थर्डसँग छ, थर्ड आइटमसँग के छ, कमन छन्। त्यसैले यसको एन्सर के हुने भयो, अप्सन नम्बर ए हुने भयो। अब हामी 12औं नम्बर प्रश्नतर्फ लागौं। 12औं नम्बर प्रश्नतर्फ लागौं। 12औं नम्बर प्रश्नमा वाटर इमेज दिएको रहेछ। अब वाटर इमेजमा के हुन्छ भन्दा जुन माथि छ त्यो डाइरेक्टली तल हुन्छ, तर साइड चेन्ज हुँदैन, त्यति कुरा बुझ्नु। अब चुज द करेक्ट वाटर इमेज अफ द फिगर एक्स फ्रम द गिभन 4 फिगर्स। अब यसको वाटर इमेज भनेको छ केही गर्नु पर्दैन, साइड चेन्ज हुँदैन, तलको माथि माथिको तल हुन्छ, त्यति बुझ्नु होला। यो लाइन यसरी आउने भयो, अब यो लाइन यसरी नै आउने भयो र यो बीचको यसरी नै हुने भयो। त्रिभुज माथि छ, अब तल फर्केको हुने भयो त्रिभुज, माथिको चुच्चोवाला तल फर्किनु पर्यो है, यो तलको माथि माथिको तल, तर तल्लोमा आउने भयो। अनि सर्कल चाहिँ केमा जाने भयो, माथि जाने भयो। यस्तो वाला फिगर जहाँ छ त्यही एन्सर हेर्नुहोस्। अब यहाँ माथि टच गरेको छैन, त्यही भएर यहाँ टच चाहिँ हुँदैन है, यहाँ टच चाहिँ हुँदैन, पर्खनु है, यो फिगर चाहिँ यहाँ टच चाहिँ हुँदैन, किन भन्दा माथि टच गरेको छैन नि त। माथि टच नगरिसकेपछि यस्तो हुन्छ फिगर, यस्तो हुने भयो फिगर। त्यसैले यो वाला फिगर कुनमा छ त्यही एन्सर हेर्नुहोस्, यो 2 नम्बर फिगरमा मिल्यो। 2 नम्बर फिगर भनेको बी नम्बर अप्सनमा छ, त्यसैले बी नम्बर अप्सन एन्सर भयो है। ल अब फिसको ग्रुपलाई सोल्भ भन्छ भने अब यहाँ के हुन्छ, उल्फको ग्रुपलाई प्याक भन्छ। एन्सर आइहाल्यो पहिले सुरुमै रहेछ, उल्फको ग्रुपलाई हामी के भन्छौँ, प्याक भन्छौँ। त्यसैले यसको एन्सर के हुने भयो, ए नम्बर उल्फको